सहरको एउटा सानो एकान्त कोठा बाहिर झरी परिरहेको थियो। झ्यालका सिसाहरूमा पानीका थोपाहरू एक आपसमा जुझ्दै तलतिर झरिरहेका थिए। 70 वर्षीय रामप्रसाद सिरक ओढेर पुरानो कोठाको कुर्सीमा बसिरहेका थिए। उनको हातमा एउटा कालो धमिलो भइसकेको पुरानो डायरी थियो। हरेक पटक वर्षा हुँदा उनको मन विगतका पानाहरूतिर मोडिन्थ्यो। त्यो वर्षा, त्यो चिसो हावा र ती पुराना सम्झनाहरू सबै मिलेर उनलाई अतीतको एउटा यस्तो गल्लीमा पुर्याउँथे जहाँबाट फर्किने कुनै बाटो थिएन। बितेका 40 वर्ष अघिका कुरा हुन्। रामप्रसाद एउटा सुन्दर पहाडी गाउँमा हुर्किएका थिए। गाउँको हरियाली, खोलाको कलकल आवाज र चिसो हावामा एउटा बेग्लै जादु थियो। त्यही गाउँकी थिइन् सरिता। सरिताको हाँसोमा एउटा अद्भुत सादगी थियो। उनको आँखामा एउटा बेग्लै चमक हुन्थ्यो जसले रामप्रसादको मनलाई सधैँ तरङ्गित बनाउँथ्यो। दुवैजना सँगै खोलाको तीरमा गोठाला जान्थे, पाखामा घाँस काट्थे र मकैका घोगा पोलेर खान्थे। ती साना साना छेडहरूमा कति धेरै खुसी लुकेको थियो, जुन कुरा त्यसबेला कसैलाई थाहा थिएन। समय बित्दै गयो। रामप्रसादलाई उच्च शिक्षाका लागि सहर आउनुपर्ने भयो। गाउँ छोड्ने अघिल्लो साँझ दुवैजना गाउँको पुरानो चौतारीमा भेटिए। राम सहर गएपछि मलाई बिर्सनु त हुन्न नि, सरिताले आँखामा आँसु भर्दै सोधेकी थिइन्। रामप्रसादले सरिताको हात समात्दै भनेका थिए, सरिता, तिमी मेरो सास हौ। मान्छेले सास फेर्न कसरी बिर्सन सक्छ र? म पढेर राम्रो काम पाएपछि फर्केर आउनेछु अनि हामी सँगै हुनेछौँ। त्यो रात उनीहरूले एक अर्कालाई धेरै बाचाहरू गरे, तर नियतिका अगाडि मानिसका बाचाहरू कति कमजोर हुन्छन् भन्ने कुरा उनीहरूलाई थाहा थिएन। रामप्रसाद सहर आए। पढाइ, कामको खोजी र सहरको भागदौडमा उनी व्यस्त हुन थाले। सुरुमा उनीहरू बीच चिठीको आदान प्रदान हुन्थ्यो। डाकघरबाट आउने हरेक चिठीमा दुवैको साँचो माया र पर्खाइ पोखिएको हुन्थ्यो। तर बिस्तारै समयले आफ्नो रूप फेर्न थाल्यो। रामप्रसादको काँधमा परिवारको जिम्मेवारी थपिँदै गयो। बुबा बिरामी पर्नुभयो। घरको आर्थिक अवस्था बिग्रिँदै गयो। उता गाउँमा सरिताका बुबाले पनि उनको विवाहका लागि दबाब दिन थाले। चिठीको सङ्ख्या घट्दै गयो। दूरी केवल दूरी मात्र रहेन, त्यो एउटा ठुलो पर्खाल बन्यो। एक दिन रामप्रसादलाई गाउँबाट एउटा चिठी आयो। तर त्यो चिठी सरिताको थिएन, उनका एउटा साथीको थियो। चिठीमा लेखिएको थियो, राम, सरिताको विवाह अर्को गाउँको एउटा धनी परिवारमा तय भयो। उनले तिमीलाई धेरै पर्खिन्, तर परिस्थिति अगाडि उनी विवश भइन्। उनले तिमीलाई यो खबर दिन भनेकी छिन्। त्यो खबर सुनेर रामप्रसादको पाउमुनिको जमिन खस्कियो। उनी धेरै रोए, रातभरि सुत्न सकेनन्। उनी गाउँ जान चाहन्थे। सरिताको हात समातेर भन्न चाहन्थे, मलाई अझै केही समय देऊ। तर उनका आफ्नै बाध्यताहरू थिए। बुबाको उपचारका लागि उनीसँग पैसा थिएन, बेरोजगार थिए। यस्तो अवस्थामा सरितालाई कुन खुसी दिने, यही सोचले उनको पाइला रोकियो। सरिताको विवाह भयो। रामप्रसाद सहरमै रहे। उनीहरूका बाटाहरू सधैँका लागि अलग भए।
वर्षहरू बिते। समयको बहावले रामप्रसादलाई धेरै टाढा पुर्यायो। उनले पछि परिवारको खुसीका लागि अर्कै केटीसँग विवाह गरे। उनी असल पति र असल बुबा बने। उनका बालबच्चा हुर्किए। उनीहरूको आफ्नै संसार बन्यो। श्रीमतीको केही वर्ष अघि बिरामीका कारण निधन भयो। अहिले उनी जीवनको त्यो मोडमा थिए जहाँ केवल एकान्त र पुराना सम्झनाहरू मात्र बाँकी थिए। हातमा रहेको डायरी पल्टाउँदै रामप्रसादले एउटा मसी धमिलो भइसकेको पाना खोले। त्यो पानामा एउटा अधुरो चिठी थियो जुन उनले वर्षौं अघि सरिताका लागि लेखेका थिए, तर कहिले पठाउन सकेका थिएनन्। त्यो चिठीमा लेखेको थियो, प्रिय सरिता, मलाई थाहा छ मैले तिमीलाई दिएको बाचा पूरा गर्न सकिनँ, तर विश्वास गर मेरो मायामा कहिल्यै खोट थिएन। म बाध्यताको यस्तो भुमरीमा फसे जहाँबाट उम्किन सकिन। तिमी जहाँ छौ खुसी रहो। म सधैँ तिम्रो भलाइको कामना गर्नेछु। रामप्रसादले त्यो चिठी छातीमा लगाए। आँखाबाट बगेको 2 थोपा आँसुले पानाको मसीलाई अझ धमिलो बनाइदियो। सरिता नाम सुन्ने बित्तिकै रामप्रसादको मुटुको धड्कन तेज भयो। उनले अकमकाउँदै सोधे, सरिता, तिम्री आमा उनी कस्ती छिन्? कहाँ छिन्? रोजिनाका आँखा रसाए। उनले टाउको निहुराउँदै भनिन्, आमा अब यो संसारमा हुनुहुन्न। गत महिना उहाँको निधन भयो। यो सुन्ने बित्तिकै रामप्रसाद स्तब्ध भए। उनी त्यही कुर्सीमा थचक्कै बसे। उनको मुखबाट कुनै शब्द निस्किएन। रोजिनाले आफ्नो झोलाबाट एउटा पुरानो काठको बाकस निकालिन् र रामप्रसादको अगाडि राखिन्। अन्तिम समयमा आमाले मलाई यो बाकस दिनुभयो र भन्नुभयो, रोजिना, मेरो जीवनको एउटा अधुरो कथा यो बाकसमा छ। म मरेपछि यो बाकस सहर गएर रामप्रसादलाई दिनु। म आमाको त्यही अन्तिम इच्छा पूरा गर्न यहाँ आएकी हुँ, रोजिनाले भनिन्। रामप्रसादले काप्दै गरेका हातहरूले त्यो बाकस खोले। बाकसभित्र धेरै पुराना चिठीहरू, एउटा सुकिसकेको गुराँसको फूल र एउटा सानो डायरी थियो। उनीहरूले एक अर्कालाई पठाएका पुराना चिठीहरू सरिताले वर्षौंसम्म सम्हालेर राखेकी रहेछन्। डायरीको अन्तिम पानामा सरिताले आफ्नो मृत्युभन्दा केही दिन अघि लेखेकी थिइन्, राम, मलाई थाहा छ तिमीले मलाई बिर्सेका छैनौ। जीवनले हामीलाई अर्कै बाटोमा हिँडायो। म आफ्नो संसारमा व्यस्त भए, तिमी आफ्नो संसारमा। तर मेरो मनको एउटा कुना सधैँ तिम्रो सम्झनाका लागि सुरक्षित थियो। मैले तिमीसँग कहिल्यै गुनासो गरिन, किनकि मलाई थाहा थियो तिम्रा पनि आफ्नै बाध्यताहरू थिए। म यो संसारबाट जाँदैछु, तर मेरो माया सधैँ पवित्र रहनेछ। त्यो डायरी पढिसकेपछि रामप्रसादका आँखाबाट आँसुको धारा बग्यो। उनी धुरुधुरु रोए। जीवनको अन्तिम साँझमा उनले बुझे, सच्चा माया प्राप्त गर्नु मात्र सफलता होइन, कहिलेकाहीँ टाढा रहेर पनि एक अर्कालाई सम्मान गर्नु र सम्झनामा जीवित राख्नु नै मायाको सबैभन्दा ठुलो रूप हो।